हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम टु द च्यानल। आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा म तिमीलाई देखाउनेवाला छु मेन्डेलेबाट कसरी त्यो साइटेसन गर्ने र बिब्लियोग्राफी कसरी हाल्ने भन्ने, जुन हामीले सरले प्रेजेन्टेसनको लागि गर्नु भनेको छ। सो चाहिँ हैन, तिमीले जब मेन्डेले डाउनलोड गर्छौ नि हैन, यहाँ मेन्डेले डेस्कटप भन्ने छ र मेन्डेले रेफरेन्स म्यानेजर भन्ने छ। अब यो दुईटाबाट चाहिँ हैन, यो डेस्कटपवाला भर्सनलाई चाहिँ डाउनलोड गर्नु है। सो डेस्कटपवाला भर्सनलाई डाउनलोड गरेपछि इन्स्टल गर्ने, अनि इन्स्टल गरेपछि चाहिँ हैन, यो चाहिँ मेरो साइड डेस्कटपमै रहेको छ। अनि यदि यसले अपडेट माग्यो भने अपडेट नै गर्ने है। अनि यसमा चाहिँ हैन, आफ्नो तिम्रो छ नि हैन, त्यो इमेल हाल्ने है, इमेल पासवर्ड हाल्ने, त्यसपछि साइन इन गर्ने। ल त्यसपछि यस्तो खुल्छ। यस्तो खोलेपछि चाहिँ हैन, हाम्रो साइटेसन प्लगइन फर एप माइक्रोसफ्ट वर्ड भनिरहेको छ। यो चाहिँ मैले चाहेको हो। यसलाई चाहिँ हैन इन्स्टल गर्ने। वर्ड आउटलुक इन्स्टलिङ, पहिले चाहिँ यसलाई क्लोज गरौँ। अब यसमा इन देखाइरहे, अब यो चाहिँ इन्स्टल भयो भन्छ क्या है। त्यसपछि यसलाई क्लोज गरौँ। अब मेरो यो छ नि हैन, त्यो इन्स्टल भयो एमएस वर्डको लागि। अब म एकचोटि चेक गर्छु एमएस वर्ड नयाँ बनाऊँ हैन। यसको नाम त मेन्डेले प्र्याक्टिस। ओके, सो यसलाई खोलौँ। यसलाई खोलेपछि हैन, रेफरेन्समा जाने, रेफरेन्समा गएर हेर्न सकिन्छ। हाम्रो चाहिँ हैन मेन्डेले फाइनली इट इज इन्स्टल्ड। अब म तिमीहरूलाई देखाउँछु हैन, कसरी चाहिँ हैन हामीले छ नि यो मेन्डेलेमा काम गर्छौँ है। मेन्डेलेमा कसरी साइटेसन र कसरी बिब्लियोग्राफीलाई चाहिँ त्यो हाल्छौ, त्यसको लागि मेन्डेले चाहिँ ओपन गरेर राखिराख। अनि म चाहिँ यहाँ जान्छु स्कोलर गुगल भन्ने यो वेबसाइटमा। यसमा गएर कुनै पनि आर्टिकल क्या अबाउट एनिथिङ त्यो चाहिँ सर्च गर्नु पऱ्यो। जस्तै कि मैले यहाँ गेमिङ पिसी भने होइन, अनि यसको बारेमा चाहिँ यो पिडिएफ अन द राइट साइड अफ द स्क्रिन, यो चाहिँ डाउनलोड गर्ने। मैले चाहिँ यो डाउनलोड गरेको छु है, योबाट डाउनलोड गरेको छु। अनि अरू पनि डाउनलोड गरेको छु, त्यो पनि देखाउँछु है। सो डाउनलोड गरेपछि चाहिँ हैन, त्यो फाइल्सहरूले चाहिँ हैन, यो फाइल्सहरू छ नि, तिनीहरूले यसरी ड्र्याग एन्ड ड्रप हान्ने कि, यसरी ड्र्याग एन्ड ड्रप हानिदिने है। जस्तै कि मैले डाउनलोड गरेको फाइल यो हो नि, टेबिङ द युज अफ एनर्जी, यसरी ड्र्याग एन्ड ड्रप हानिदिएपछि यसरी अब यहाँ आउँछ। अब ड्र्याग एन्ड ड्रप हाल्न मन छैन भने यहाँबाट एडमा जाने, एडबाट गएर त्यो फाइललाई यसरी ओपन गरेपछि पनि खुल्छ है। अब त्यो फाइललाई यतिकै डबल क्लिक गर्ने है। डबल क्लिक गरेपछि चाहिँ हैन, त्यो फाइल खुल्छ। अब जसरी सरले भन्नुभएको थियो हामीले क्लासमा, यसरी यसलाई क्लिक गरेर चाहिँ हैन, यिनीहरूलाई हाइलाइट पनि गर्न मिल्छ। अब हाम्रो काम भनेको हाइलाइट गर्ने होइन क्या, त्यो साइटेसन र बिब्लियोग्राफी हान्ने। त्यसको लागि कसरी गर्ने हो भने रेफरेन्समा जाने, रेफरेन्समा गएपछि चाहिँ हैन, अब कि त अथरको नाम होइन, कि त अथरको नाम लिनु पऱ्यो, कि त आर्टिकलको नाम लिनु पऱ्यो है। जस्तै कि म यो अथरको नाम लिन्छु, यसको नाम कपी गरौँ। अनि यहाँ जाऊँ, यहाँ गएर इन्सर्ट साइटेसनमा क्लिक गरौँ। त्यसपछि ब्याक स्पेस गर्छु, कन्ट्रोल बी। अब जस्ट ओके गर्ने के। सो यो चाहिँ हाम्रो साइटेसन छ नि हैन, आयो क्या। अब यो साइटेसन भन्दा चाहिँ हैन, सरले भन्नुभएको थियो द्याट यसमा हामीले आर्टिकलको बारेमा के लेख्छौँ क्या है। सो यो चाहिँ मेरो साइटेसन भयो। अब बिब्लियोग्राफी हाल्नु पऱ्यो है। बिब्लियोग्राफी हाल्नुको लागि म जस्ट यहाँ इन्सर्ट बिब्लियोग्राफी भन्नेमा क्लिक गर्छु। क्लिक गरेपछि आफै क्या तुरुन्तै आफै आउँछ है। सो यो मेरो फर्स्ट आर्टिकलको लागि चाहिँ हैन, मैले यो गरेँ। अब म अर्को आर्टिकलको लागि देखाउँछु तिमीहरूलाई। जस्तै कि लाइब्रेरीमा जाऊँ, अर्को आर्टिकल जस्तै कि यो आर्टिकल खोलेँ। यसमा अब यो टाइटल हालौँ है। अब मैले एउटा नोटिस गरेको छु होइन, कुनै आर्टिकलहरूमा यो साइटेसनले काम गरेको छैन है। त कुनैको कसैको अथर लामो, मतलब केही न केही क्राइटेरिया त्यो भइरहेको छैन क्या। त्यो किन भइरहेको छैन मलाई थाहा छैन है। अब यो पनि कपी पेस्ट हान्ने, कपी पेस्ट हानेपछि जस्ट ओके क्लिक गर। यो पनि मेरो यो के भयो अरे, यो मेरो साइटेसन आयो। यो साइटेसन आएपछि यो बिब्लियोग्राफी चाहिँ हैन, यो पनि आयो है। अब बिब्लियोग्राफी, अब हेर त, यो गरेपछि यो बिब्लियोग्राफी गर्दाखेरि चाहिँ हैन, सबैको एकैचोटि आउँछ क्या। अघि मैले यो मिल्स भन्ने डकुमेन्टमा काम गरेको थिएँ, र त्यसपछि मैले यस भन्ने यो अर्को डकुमेन्टमा काम गरेँ होइन। तर बिब्लियोग्राफीमा थिच्ने बित्तिकै सबैको एकसाथ खुल्छ क्या। सो सरलाई देखाउने बेला चाहिँ हैन, यो भन्नु द्याट दिस इज माई साइटेसन एन्ड दिस इज माई बिब्लियोग्राफी है। अब त्यसपछि यो चाहिँ हटाइदिउँ यसको लागि। एन्ड दिस इज माई अनदर साइटेसन एन्ड यो होइन, यो चाहिँ माथिको हो, दिस इज अनदर बिब्लियोग्राफी है। सो यसरी चाहिँ सरलाई देखाउने है। अब अझै आर्टिकल हेरौँ न। जस्तै कि यो यसमा चाहिँ मेरो चाहिँ हैन, मैले पुरै अथरको नाम मैले कपी गरेको थिएँ। तर यसको लागि मेरो चाहिँ हैन, त्यो आएन क्या, के भन्छ त्यसलाई, साइटेसन नै आएन क्या। अब यहाँ जाऊँ, अर्को पेज खोलौँ। सो इन्सर्ट साइटेसन एट द क्यान नट इन्सर्ट एट दिस लोकेसन, किन भन्छ थाहा भएन। अब यही पेजमा गरौँ न।
अब यहाँ गएर इन्सर्ट साइटेसनमा जाम, एट दिस लोकेसनमा यहाँ किन हुँदैन भन्छ। अब सपोज यहाँ जाम, यहाँ चाहिँ भयो अरे, त्यहाँ किन भएन मलाई के थाहा। अब हेर त यस्तो यस्तो भन्छ क्या, नो सर्च रिजल्ट भन्छ। अब कति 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 बेला चाहिँ होइन हामीले अथरको नाम छ नि होइन अलिअलि घटाइदियो चाहिँ चल्छ, तर सबैको चल्दैन क्या है। सो कुनै कुनै चाहिँ अलि स्पेसिफिक नै हुन्छ क्या, कसैको चल्ने कसैको नचल्ने। अब त्यो किन हुन्छ मलाई चाहिँ पार्टिकुलरली केही थाहा छैन है। सो हेर्न सकिन्छ। अब यही लेख्दाखेरि आयो, तर हाम्रो यो अथरको चाहिँ भएन नि होइन। अब जरुरी छैन ड्याड तिमीहरूले चाहिँ होइन अब यो के भन्छ त्यसलाई अथरको नामले लिनुपर्ने हुन्छ, जस्तै कि यो पुरै आर्टिकलको टाइटल नै कपी गरे पनि हुन्छ। अनि यहाँ गएर साइटेसन पेस्ट हानिदिउँ, तर यो आर्टिकलको चाहिँ कुनै अत्तो नै काम गर्दैन। त्यही भएर हामी अर्को आर्टिकलमा जम्प गर्छौँ। सो माई लाइब्रेरीमा जाम, अब वेयर द एआईमा जाम। अब यसको चाहिँ हामी के गर्छौँ अरे अथरको नाम नलिउँ, के भन्छ यसलाई, अरे ब्रो यो टाइटल मात्र कपी गर भन्छ, सबै कपी हुन्छ। सो कपीमा क्लिक गरौँ, एमएस वर्डमा जाम है, अनि यहाँ गएर साइटेसनमा क्लिक गरौँ। अब कन्ट्रोल बी गर्दै हेर त आयो नि होइन, मेरो साइटेसन यो भयो। मेरो साइटेसन कुन भयो अरे स्याङको भयो। अनि यसको बिब्लियोग्राफी चाहिँ के हो अरे इन्सर्ट यो आयो, जसमध्ये यो मेरो अघिको हो है। कुन मेरो अघिको हो अरे यो मिल्स यो स्याङको छ नि होइन, यो यहाँ धेरै खुल्यो क्या है। सो यो चाहिँ मेरो साइटेसन, यो स्याङ 1991 लेखेको मेरो साइटेसन भयो होइन। त्यसपछि यो छ नि यो तलको लाइन, यो चाहिँ मेरो बिब्लियोग्राफी हो। सो यति नै हो क्या, यसरी नै साइटेसन र यसरी बिब्लियोग्राफी हाल्ने, यसरी प्रेजेन्ट गर्ने क्या। सो बाई बाई, थ्याङ्क्स फर वाचिङ।